चलचित्र पुजार सार्कीको लागि निर्माण पक्षले अझै पनि नायिकाको भने फाइनल गरिसकेको छैन नेपाली दर्शकले पल शाह र मल्लिका महर्त अर्थात् पल शाह र शिसा भट्टले रोजिरहेको बेला निर्माण पक्षले भने यी कलाकारसँग कुनै सम्झौता अर्थात् कुनै प्रस्तावै लगेको छैन नेपाली दर्शक पल शाहसँग काम गरेका यी जोडीलाई निकै मन पराउने गर्दछ त्यसैले पनि पुजार सार्कीमा यी दुई जोडी मध्ये एक भइदियो हुन्थ्यो भन्ने धेरैको आकाङ्क्षा छ दर्शकले रोजेको र सल्लाह सुझाव भने पिएम जोडी र पिएस जोडी नै हो तर यसमा निर्माण पक्षले कुनै तातरुक्त भने देखाएको छैन साँच्चीकै दर्शकले रोजे अनुसार के, के, के चलचित्र पुजार सार्कीको लागि नायिका त या निर्माण पक्षले खोजे जस्तै पच्चिसदेखि बिस वर्ष ननागेकै युवतीहरूको खोजीमा छन् त निर्माण पक्ष नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा नयाँ र ताज अपडेटको आर लागि आरसिपी खप्र युट्युब च्यानललाई सब्सक्राइब गर्न भने होला नेपाली दर्शकले पछिल्लो समय पुजार सार्कीको व्यापक सामाजिक सञ्जालमा हल्ला गरिरहेका छन् मतलब पुजार सार्कीको चलचित्रको लागि नायिकाको अभाव भइरहेको हल्ला आइरहेको बेला यति बेला सल्लाह सुझाव भने पिएमजोरी र पिएसजोडीलाई नै दिइरहेका छन् म्युजिक भिडियोमा कुनै समय एक क्षेत्र राज गर्ने यी जोडी अर्थात् पछिल्लो समय म्युजिक भिडियोमा निकै रुचाएको जोडीको रूपमा चिनिएका छन् पुजार सार्कीको लागि पनि उनी नायिका भए हुन्थ्यो भन्ने दर्शकको आकाङ्क्षा छ तर निर्माण पक्ष यसमा कुनै तादरुक्त भने देखाएका छैनन् मतलब निर्माण पक्षले कुनै प्रस्तावै यी नायिकाहरूको लागि लगाएका छैनन् नायक भने तिनैजना फाइनल भइसकेको छ प्रदीप खड्का आर्यन सिक्तेल र अभिनेता पल शाह यो चलचित्रको लागि फाइनल नायकको मुख्य भूमिकामा देखिने प्रस्ताव भइसकेको छ सम्झौता पनि भइसकेको छ तर नायिकाको भने अझैसम्म कलिङमै रहिरहेका छन् चित्रको छायकन भने माघको पहिलो साताबाट जाने निर्माण पक्षले जानकारी दिएको छ पल प्रदीप र आर्यनले अब कन मोडलसँग नयाँ रोमान्स गर्नेछन् त त्यो आगामी दिनमा चलचित्र पुजार सार्कीले निर्माण पक्ष सँगसँगै नायिकाको फाइनल गरेपछि देख्न पाइने भएको छ तर दर्शकले रोजेको अनुसार साँच्चीकै मान्ने हो यो भने यो चलचित्रको लागि भने पल शाहको लागि मल्लिका महत र पल शाहको लागि संसार भट्टराई सबैभन्दा उत्कृष्ट जोडी मानिरहेका छन् दिनेश राउतले निर्देशन गर्न लागेको चलचित्र पुजार सार्की यसभन्दा अगाडि नै व्यापक हल्ला भएको निर्देशक हुन् पल र दिनेशले यसभन्दा अगाडि नै काम गर्ने हल्ला थियो पल शाहले आफ्नो होम प्रोडक्सनमा चलचित्र निर्माण गर्ने घोषणा गरेका थिए त्यसबीचमा उनले दिनेश रावतसँग निर्देशन गर्न आग्रह गरेको पनि व्यापक हल्ला थियो जसमा विकास सुवेदीले नै उक्त चलचित्रको कथा लेखिरहेका थिए तर यसबाट पछि हटेका पल शाह चलचित्र मायाबीमा हुमे उक्त चलचित्रको छायाकन पनि यति बेला सकिसकेको छ अब यस यसबीचमा उनले अन्य दुईवटा चलचित्रमा काम गर्ने हल्ला छ एभरेज सूर्य बोहराले निर्देशन गर्न लागेको चलचित्र अवतारमा पनि पल शाह अनुमोदित भएका छन् भने चलचित्र पुजार सार्की दिनेश रावतले निर्देशन गर्ने भएको हो यी दुवै चलचित्रमा पल शाह अनुमोदित भइसके さん सोसियल मिडियामा आफ्नो छुट्टै फ्यान फलोअर्स सोसियल मिडियामा निकै चर्चामा रहेको अभिनेता पल शाहको नयाँ चलचित्रले दर्शकको मन कतिको जित्छ साँच्चै लभ स्टोरी जनलमा बनेको चलचित्र मायावीको प्रदर्शन मिति तय भएको छैन तर उक्त चलचित्रको यति बेला सुटिङ कार्य भने सम्पन्न भइसकेको छ यति बेला सोसियल मिडियामा निकै चर्चा र चर्चाको विषय र चासोको विषय बनेको भनेको चलचित्र पूजा सार्कीको लागि नायिका हो यो चलचित्रको लागि दर्शकले भने पल शाहको लागि पीएमजोडी र नै उत्कृष्ट भएको तर्क दिन थालेका छन् तर यद्यपि निर्माण पक्ष भने यो दुवैजना लाई यो चलचित्रमा लिन त्यति सहमत भने देखेको छैन के दर्शकले रोजे अनुसारकै चलचित्रमा पल शाह र मल्लिका महर्च तथा पल शाह र संस भट्टराईले नै के स्थान पाउला नि त त्यो भने बाँकी दिनमा हामी थप चर्चा गर्नेछौ अहिलेको लागि भिडियोबाट बिदा चाहन्छौ